Hello everyone, I am Dipen again. I am back with taking new structures today. We are going to tell you how to translate Nepali sentences very easily in English using these structures. So this can be a new structure. I think help you in different places at home, at school, no, in market, different places, different town. तपाईले युज गर्न सक्नुहुन्छ त्यो स्ट्रक्चर के हो भनेपछि जस्तै कि सौकिन हुन्छ मान्छे कस्तो किसिमको सौकिन हुन्छ कोही डिफरेंट टाइप्स अफ फूड नयाँ नयाँ खानेकुराहरूको सौकिन हुन्छ कोही नयाँ नयाँ लुगा लगाउने कपडाहरूको सौकिन हुन्छ कोही बाइक चढ्ने सौकिन हुन्छ कोही ट्राभलिङ गर्ने सौकिन हुनुहुन्छ होइन यो सौकिन भन्ने सौकिन सौक हुन्छ नि सौकिन छु कस्तो किसिमको सौक हुन्छ मान्छेहरूको नयाँ नयाँ खानेकुराहरूको सौक हुन्छ कपडाहरू नयाँ डिफ्रेन्ट टाइप्सको न्यु क्लोथहरूको नयाँ नयाँ कपडा लगाउनेहरूको सौक हुन्छ कोही ट्राभलिङ गर्नेको सौकिन हुनुहुन्छ होइन त्यस कारण यो जस्तै के हुन्छ भन्दाखेरि कसरी हाउ टु ट्रान्स जस्तै म टिभी हेर्ने सौकिन छु म मिठो मिठो खानेकुरा खाने सौकिन छु म ट्राभलिङ गर्ने सौकिन छु कसरी हाउ टु ट्रान्सलेट सच टाइप्स अफ सेन्टेन्सेस इन टु इङ्ग्लिस Subject plus is, am, are plus, from plus, of plus, before ing plus subject. I am, subject plus is, am, are plus, from of plus, before is ing plus subject. अब ये this is a structure. अब ये a structure हो अब यो सौकिन छु मिन्स म खाना खाने सौकिन छु म बजार जाने सकिन्छु अनि यस्तो किसिम मिठो मिठो खानेकुरा खान सकिन्छु होइन ब्याग चलाउनु ब्याग यो मोटरसाइकल चलाउन सकिन्छु ट्राभलिङ गर्न सकिन्छु मिन्स सच टाइप्स अफ सेन्टेन्सेस जुन हुन्छ यसलाई म खाना खान सकिन्छु मिन्स वान आई एम फन्ड अफ एटिङ फुड म बजार जान सकिन्छु आई एम Fond of going to market. I am fond of going to market. This is the sentences. This is the structure. You talking. जब तक ये sentences को last में you आओ talking चल, talking चल. इस तरह की simple sentences चल. You can easily translate using this structure. The different types of Nepali sentences. You think in your mind yourself. We have to think. Different types of sentences in your mind, then write in your copy and then translate using this structure. त्यसको लास्टमा त्यो नेपाली सन्देशको लास्टमा सकिन्छु भन्ने कुरा हुन्छ म मिठो मिठो खानेकुराको सकिन्छु म नयाँ नयाँ कपडा भनेको सकिन्छु कपडाको सकिन्छु म बजार घुम्न सकिन्छु म टिभी हेर्न सकिन्छु होइन या म ट्राभलिङ गर्न सकिन्छु या बाइक चढ्न सकिन्छु दिस डिफ्रेन्ट टाइप जुन सन्देश हुन्छ द्याट्स द्याट These types of sentences should be translated, Nepali sentence translated into English using this structure. So, tamaru bhare bhare basi basi, you can learn yourself your structure use gara, you sikhnu huncha, dherai jasto 10 20 wata jati saknu huncha, tyo sentence banaunus, ra copy ma yo structure use gara, tapaiharu easily garna saknu huncha bhane malai bishwas cha. So please do yourself and be happy at your home. Thank you.